नमस्कार, स्वागत छ सबैजनाहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै टपिकका भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युब च्यानलमा गएर भिडियो हेरेर सकेसम्म लाभ उठाउन सक्नुहुनेछ। म चाहिँ मेरो नाम चाहिँ खेमराज ढकाल। म आज हजुरहरूलाई ग्रेड 12 क्लास 12 को बिजनेस म्याथमेटिक्सको चाहिँ सेट एन्ड रिलेसन भन्ने जुन टपिक छ त्यो टपिकको क्वेसन सल्भ गरेर देखाउँदैछु। मसँग चाहिँ निमाको स्टडी बुक छ, निमाको क्वेसन ब्याङ्क, र त्यसमा सेट एन्ड रिलेसन भन्ने टपिकको जुन क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू चाहिँ म हजुरहरूलाई सल्भ गरेर देखाउँदैछु। हजुरहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। हजुरहरू जस्तै अरू विद्यार्थीहरूलाई पनि यो भिडियोबाट धेरै सहयोग पुग्नेछ भन्ने मलाई आशा छ। र अबेर नगरिकन आजको क्लास सुरु गरौँ। पहिलो कुरो, सेट एन्ड रिलेसनमा हामीले चाहिने कुराहरू, चाहिने फर्मुलाहरू पहिला लेखौँ। फर्मुला पहिला अलिकति कन्सेप्टमा जाऊँ। सेट भनेको के हो त भन्दाखेरि सेट भनेको चाहिँ कलेक्सन अफ अब्जेक्ट्स हो है। कलेक्सन अफ अब्जेक्ट्स हो जुन चाहिँ के हुन्छ, वेल डिफाइन्ड हुनुपर्छ, एकदमै वेल डिफाइन्ड हुनुपर्छ। वेल डिफाइन्ड भएन भने त्यसलाई हामी सेट भन्न मिल्दैन। इक्जाम्पलको लागि एउटा ए भन्ने सेट छ, त्यो ए भन्ने सेटमा एलिमेन्ट छ AEIOU, यो भनेको कलेक्सन अफ अब्जेक्ट हो, यो भनेको सेट अफ भवेल्स इन इङ्ग्लिस अल्फाबेट हो भने यो वेल डिफाइन्ड छ। अब यो सेट, एउटा सेटको इक्जाम्पल भयो, जुन क्यापिटल लेटर ए छ त्यसलाई सेटको डिनोटेसन भनिन्छ भने AEIOU यसलाई सेटको एलिमेन्टहरू भनिन्छ। त्यस्तै कार्डिनल नम्बर भनेको के हो, कुनै पनि सेटमा कतिवटा एलिमेन्ट छ त्यसलाई नै कार्डिनल नम्बर भनिन्छ र त्यस कार्डिनल नम्बरलाई एनले रिप्रेजेन्ट गरिन्छ। इक्जाम्पलको लागि कार्डिनल नम्बर अफ सेट ए लाई एन एले रिप्रेजेन्ट गरिन्छ इज इक्वल टु कति छ सेट एमा AEIOU 5 वटा एलिमेन्ट छ भनेपछि कार्डिनल नम्बर अफ सेट ए इज इक्वल्स टु 5। यो कार्डिनल नम्बर भयो। अब हाम्रो सेटको धेरै अपरेसन्सहरू छ। मेन गरी हाम्रो 4 वटा अपरेसन छ सेटको। अपरेसन्स अफ सेट्स, फर्स्टमा पर्छ युनियन अफ सेट्स। युनियन, अब जस्तो ए युनियन बी, युनियनलाई यो सिम्बलले डिनोट गरिन्छ। त्यस्तै सेकेन्डमा छ इन्टरसेक्सन। इक्जाम्पलको लागि ए इन्टरसेक्सन बी। त्यस्तै 3 नम्बरमा छ डिफरेन्स। डिफरेन्सलाई हामी माइनस साइनले डिनोट गर्छौँ ए माइनस बी। र 4 मा छ कम्प्लिमेन्ट। यी 4 वटा सेटका अपरेसनहरू हुन्। हामी यसलाई ए माथि एउटा यस्तो बार लाउँछौँ, यसलाई कम्प्लिमेन्ट भन्छ, अथवा ए ड्यास, यो पनि एउटा के हो, कम्प्लिमेन्ट हो है। ल, हाम्रो युनियन, इन्टरसेक्सन, डिफरेन्स, कम्प्लिमेन्ट यी अपरेसनहरू छन्। यी अपरेसन्सहरूका फर्मुलाहरू पनि छन् हामीसँग। अब हामी फर्मुला लेख्यौँ। फर्स्ट नम्बरको फर्मुला NA युनियन बी भनेको NA प्लस NB माइनस NA इन्टरसेक्सन बी। त्यस्तै सेकेन्ड नम्बरको फर्मुला छ NA युनियन BK, यो भनेको एन ओन्ली ए प्लस एन ओन्ली बी प्लस एन ए इन्टरसेक्सन बी। त्यस्तै 3 नम्बरमा जाऊँ। हाम्रो अर्को एउटा फर्मुला छ NU, यु भनेको चाहिँ हाम्रो युनिभर्सल सेट हो। NU इज इक्वल्स टु NA युनियन बी प्लस NA युनियन बी कम्प्लिमेन्ट। 4 नम्बरमा जाऊँ। एन ओन्ली ए भनेको NA
माइनस एन ए इन्टरसेक्सन बी। 5 नम्बरमा एन ओन्ली बी भनेको एन बी माइनस एन ए इन्टरसेक्सन बी। ल अब त्यसपछि हामी अर्डर पेयरको कन्सेप्ट लियौँ। अर्डर पेयर भनेको के हो? अर्डर पेयर भनेको कुनै पनि सेटको एलिमेन्टहरूलाई हामीले पेयरमा राख्छौँ, तर त्यो पेयर एउटा के हुन्छ? अर्डरमा हुन्छ। त्यसैलाई नै के भनिन्छ? अर्डर पेयर भनिन्छ। अर्डर पेयरलाई हामी रिप्रेजेन्ट गर्ने बेलामा कसरी लेख्छौँ? ए कमा बी स्मल ब्राकेट क्लोज गरेर। यसलाई नै के भनिन्छ? अर्डर पेयर भनिन्छ। अब इक्जाम्पलको लागि हेरौँ, 5 3 यो एउटा अर्डर पेयर हो। त्यस्तै 3 5 यो अर्को अर्डर पेयर हो। यो दुईटा अर्डर पेयर के छ? बराबरी छैन है, यो चाहिँ थाहा पाउनु पर्यो। 5 3 र 3 5 यो अर्डर पेयर बराबरी छैन, तर दुईटै के हो? अर्डर पेयर हो। ल अर्डर पेयर हजुरहरूले बुझिसक्नु भएको छ। त्यसपछि कार्टेसियन प्रोडक्ट भन्ने छ। कार्टेसियन प्रोडक्टमा चाहिँ अब यसमा एउटा इक्जाम्पल लिएर हेरौँ। ए भन्ने सेट छ, ए भन्ने सेटमा 1 2 छ। त्यस्तै बी भन्ने सेट छ, बी भन्ने सेटमा ए र बी भन्ने एलिमेन्ट छ भने कार्टेसियन प्रोडक्ट अफ ए एन्ड बी भनेको के हो? त्यसलाई रिप्रेजेन्ट गर्ने बेलामा ए मल्टिप्लाई बी अथवा ए क्रस बी। यसलाई के भनिन्छ? कार्टेसियन प्रोडक्ट अफ ए एन्ड बी भनेको चाहिँ ए क्रस बी हो। अब यो कसरी हुन्छ लेख्ने? 1 2 यो ए भयो, क्रस बी भनेको ए बी भयो। अब कार्टेसियन प्रोडक्ट लेख्ने बेलामा हामीले केमा लेख्नुपर्छ? अर्डर पेयरमा लेख्नुपर्छ। यहाँ के छ? यहाँ 1 र 2 छ भनेपछि यो 1 ले पहिला ए लाई त्यसपछि बी लाई के गर्छ? अर्डर पेयर बनाउँछ भनेपछि पहिला 1 को 1 कमा ए एउटा अर्डर पेयर, त्यस्तै 1 कमा बी अर्को अर्डर पेयर। 1 को पालो सकियो, अब फेरि 2 को पालो आयो, 2 कमा ए त्यस्तै 2 कमा बी भनेपछि ए क्रस बी भनेको यो हुने रहेछ। हामीले यसरी निकाल्न सक्छौँ है। ल अब हामी क्वेसन सल्भ गर्न जाउँ। ठिक छ। 1 नम्बरको क्वेसन हाम्रो के छ भने इफ ए इज इक्वल्स टु सी कमा बी इज इक्वल्स टु डिई। बी भन्ने सेट भनेको चाहिँ डिई छ बी भन्ने सेटमा, र सी भन्ने सेटमा एफ र जी छ भने ए कार्टेसियन प्रोडक्ट अफ बी युनियन सी इज इक्वल्स टु वाट? यो कति हुन्छ निकाल्नुहोस् भनेको छ। ल हामी निकालौँ। पहिला सबैभन्दा सुरुमा बी युनियन सी निकालौँ कति हुन्छ। बी युनियन सीमा पहिला बी भनेको डिई हो, त्यसपछि युनियन सीमा एफ जी छ। अब युनियन भनेको के हो? जस्तो बी युनियन सी भनेको बी को पनि सबै एलिमेन्ट, सी को पनि सबै एलिमेन्ट, तर दोहोरिनु चाहिँ भएन भनेपछि अब बी को एलिमेन्टहरू के छ? डी र ई छ। सी को एलिमेन्ट के छ? एफ र जी छ भनेपछि एफ र जी त लेखेको छैन, आएको छैन भनेपछि एफ र जी कुनै पनि एलिमेन्ट दोहोरिएको छैन यहाँ भनेपछि बी युनियन सी हाम्रो आयो। त्यसो भए नाउ ए क्रस बी युनियन सी भनेको चाहिँ कति हुन्छ? ए भनेको एबिसी भइहाल्यो, त्यसपछि कार्टेसियन प्रोडक्ट, त्यसपछि बी सेट भनेको डिइएफजी चारवटा एलिमेन्ट छ। ल अब कार्टेसियन प्रोडक्ट निकाल्ने बेलामा अर्डर पेयरमा लेख्ने भनेपछि सेट ए को यो स्मल ए ले यो सबैलाई गर्ने पेयर बनाउँछ, त्यसपछि बी ले फेरि यो सबैलाई, त्यस्तै फेरि सी ले यो सबैलाई गरौँ है त। एडी एई एएफ एजी ए को काम सक्यो। त्यसपछि फेरि बी को आयो, बीडी बीई बीएफ बीजी। त्यसपछि फेरि सी को काम आयो, सीडी सीई सीएफ
र लास्टमा सी जी। यो हाम्रो यो क्वेसनको के भयो सोलुसन अथवा एन्सर भयो। 1 नम्बर क्वेसन फिनिस्ड। अब त्यसपछि 2 नम्बर क्वेसनमा जाउँ। 2 नम्बर क्वेसनमा के भनेको छ ए भन्ने सेट दिएको छ 1 2 3 त्यस्तै बी भन्ने सेट दिएको छ 3 4 5 र अर्को युनिभर्सल सेट यु भनेर दिएको छ 0 1 2 3 4 5 6 भने के भेरिफाई गर्नु भनेको छ भेरिफाई दैट ए युनियन बी को कम्प्लिमेन्ट। यो भनेको के हो कम्प्लिमेन्ट इज इक्वल्स टु ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट। यो भेरिफाई गर्नु अथवा प्रुभ गर्नु भनेको छ। भनेपछि पहिला हामीले के गरौँ एलएचएस लियौँ। एलएचएस भनेको के छ ए युनियन बी कम्प्लिमेन्ट छ। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो युनिभर्सल सेट माइनस ए युनियन बी हो। रफमा हेरौँ यहाँ ए कम्प्लिमेन्ट भनेको के अरे युनिभर्सल सेट माइनस ए हो। त्यस्तै ए युनियन बी कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट माइनस ए युनियन बी कम्प्लिमेन्ट। सजिलो एकदम। युनिभर्सल सेट कति छ 0 1 2 3 4 5 6 यो युनिभर्सल सेट भयो माइनस ए भन्ने सेट कति छ 1 2 3 युनियन बी भन्ने सेट चाहिँ कति छ 3 4 5। यसलाई मैले ब्र्याकेटमा बिग ब्र्याकेटमा क्लोज गरेँ ल ठिक छ। यो यु को 0 1 2 3 4 5 6 यो सेम नै भइहाल्यो माइनसको माइनस। अब ए युनियन बी भनेको एमा भएको पनि सबै एलिमेन्ट बीमा भएको पनि सबै एलिमेन्ट तर रिपिट चाहिँ हुनु भएन। भनेपछि अब ए को एलिमेन्ट लेखेँ पहिला मैले 1 2 3 अब बी को एलिमेन्ट के छ 3 4 5 छ। अब 3 त यहाँ मैले लेखिसकेँ 3 त यहाँ आइसक्यो भनेपछि के बाँकी रह्यो 4 र 5 बाँकी रह्यो भनेपछि 4 5 ए युनियन बी भयो। अब यु माइनस ए युनियन बी। अब यु माइनस ए युनियन बी गर्दा माइनस भनेको के हो यु भन्ने युनिभर्सल सेटमा भएको तर ए युनियन बी सेटमा नभएको एलिमेन्टहरू भनेको डिफरेन्स हो। ठिक छ हेरौँ यहाँ के छ ए युनियन बीमा के छ 1 2 3 4 5 छ। ठिक छ भनेपछि अब हामीले यो यु भन्ने सेट जुन छ हामीसँग 0 1 2 3 4 5 6 यो सेट जुन यो सेटमा यो एलिमेन्टहरू छ यो एलिमेन्टहरू चाहिँ 1 2 3 4 5 हुनु भएन हाम्रो डिफरेन्स गरिसकेपछि। ठिक छ ए को कुनै पनि एलिमेन्ट ए युनियन बी को कुनै पनि एलिमेन्ट आउनु भएन ल ठिक छ। त्यसो भए 0 0 छ त एमा ए युनियन बीमा छ यहाँ 0 छ छैन भनेपछि 0 एउटा एलिमेन्ट आयो। त्यसपछि 1 छ 2 पनि छ 3 पनि छ 4 पनि छ 5 पनि छ 6 छैन भनेपछि 6 आयो हो। भनेपछि हाम्रो ए युनियन बी कम्प्लिमेन्ट भनेको 0 6 दुईटा मात्रै एलिमेन्ट हुने रहेछ। ल त्यसपछि फेरि आरएचएसमा जाउँ। आरएचएसमा के छ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट भनेको यु माइनस ए हो इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको यु माइनस बी हो। यु भनेको के छ 0 0 1 2 3 4 5 6 यो भनेको यु हो माइनस ए भन्ने कति छ 1 2 3 यो भनेको यति छ। यसलाई मैले एउटा ब्र्याकेटमा क्लोज गरेँ। त्यसपछि इन्टरसेक्सन फेरि युनियन के अरे युनिभर्सल सेट। युनिभर्सल सेटमा के छ 0 1 2 3 4 5 र 6 छ माइनस बी भन्ने सेट कति छ 3 4 र 5 छ। अब मैले यु माइनस ए गर्नु पर्यो। यु माइनस ए भनेको के हो यु युनिभर्सल सेटमा भएको तर एमा नभएको ए को एलिमेन्ट चाहिँ हुनै भएन भनेपछि अब यु माइनस ए गर्दा कति कति आउने भयो 0 छ त एमा छैन भनेपछि 0 लेख्नु पर्यो। 1 छ 2 पनि छ 3 पनि छ 4 छैन भनेपछि 4 5 पनि छैन 6 पनि छैन
u माइनस ए भनेको 0 4 5 6 हुने रहेछ। त्यसपछि इन्टरसेक्सनको इन्टरसेक्सन अब फेरि यहाँ u माइनस b छ भनेपछि u मा भएको b मा नभएको। b मा के छ 3 4 5 छ भनेपछि 3 4 5 बाहेक अरू सबै लेख्नु पर्यो। यहाँ के छ 0 1 2 3 4 5 6 छ भनेपछि 3 4 5 बाहेक सबै भनेपछि 0 1 2 3 4 5 भइहाल्यो 6। ल अब यहाँ u माइनस ए र u माइनस b को इन्टरसेक्सन छ। इन्टरसेक्सन भनेको के हो दुईटै सेटमा भएको कमन एलिमेन्ट। अब के एलिमेन्ट कमन छ एउटा 0 भन्ने दुईटैमा छ 4 छ दुईटैमा छैन 5 छ दुईटैमा छैन 6 छ है 0 र 6 कमन एलिमेन्ट भयो। अब हामीले के थाहा पायौँ यहाँबाट एलएचएस र आरएचएस दुईटै बराबरी आयो कति आयो 0,6 आयो। एलएचएसमा पनि 0,6 आयो आरएचएसमा पनि 0,6 आयो भनेपछि बराबरी छ बराबरी भयो भने के भयो यो भेरिफाइड भयो प्रुफ भयो कि ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हुन्छ भनेर प्रुफ भयो। हाम्रो यो क्वेसन पनि सल्भ भयो। अब 3 नम्बर क्वेसनमा जाऊँ। 3 नम्बर क्वेसनमा के भनेको छ भने फाइन्ड द डोमेन एन्ड रेन्ज। फाइन्ड द डोमेन कति हुन्छ रेन्ज कति हुन्छ निकाल्नु भनेको छ र रिलेसन दिएको छ एउटा रिलेसन आर भनेको के दिएको छ 1 2 3 6 4 8 5 10 अर्डर पेयरको सेटमा दिएको छ। यो पनि अर्डर पेयर यो पनि अर्डर पेयर यो पनि अर्डर पेयर यो पनि अर्डर पेयर हो तर यो अर्डर पेयरको सबको के छ एउटा सेट छ। कर्ली ब्र्याकेटले क्लोज गरेको छ भने एउटा सेट छ यस्तो रिलेसन दिएको छ। अब यसमा डोमेन र रेन्ज पत्ता लगाउनु भनेको छ। अब हेरौँ हामी है एक्स र वाई डोमेन भनेको जहिले पनि एक्स कम्पोनेन्टलाई के भन्छौँ हामी डोमेन भन्छौँ वाई कम्पोनेन्टलाई हामी के भन्छौँ रेन्ज भन्छौँ ठीक छ। अब त्यसो भए यहाँ यो रिलेसनमा एक्स कम्पोनेन्ट के हो एक्स कम्पोनेन्ट भनेको एउटा 1 हो एउटा 3 हो एउटा 4 हो एउटा 5 हो भनेपछि हाम्रो डोमेन भनेको कति रहेछ त डोमेन भनेको कति रहेछ एउटा 1 रहेछ एउटा 3 रहेछ एउटा 4 रहेछ एउटा 5 रहेछ भने डोमेनको एउटा सेटलाई हामीले के गर्नु पर्यो लेख्नु पर्यो भने यो कर्ली ब्र्याकेटले क्लोज गरिदिने। त्यस्तै रेन्ज भनेको के हो वाई कम्पोनेन्ट के छ एउटा 2 छ एउटा 6 छ एउटा 8 छ एउटा 10 छ भनेपछि 2 6 8 10 यसलाई सेटमा रिप्रेजेन्ट गर्दाखेरि कर्ली ब्र्याकेटले क्लोज रेन्ज पनि भइहाल्यो ठीक छ। डोमेन भनेको के हो अरे डोमेन भनेको चाहिँ सेट अफ एक्स कम्पोनेन्ट अथवा भनौँ फर्स्ट एलिमेन्ट एक्स कम्पोनेन्ट अफ अर्डर्ड पेयर हो। त्यस्तै रेन्ज भनेको के हो अरे सेट अफ वाई कम्पोनेन्ट अफ अर्डर्ड पेयर हो है। यो कुरा चाहिँ याद राख्नु नबिर्सनु। ल हाम्रो यो 3 नम्बरको क्वेसन पनि सल्भ भइसक्यो। अब 4 नम्बरको क्वेसनमा जाऊँ हामीहरू। 4 नम्बरको क्वेसनमा के भनेको छ त हेरौँ इफ ए इज इक्वल्स टु एबिसी सी बी इज इक्वल्स टु पी क्यू फाइन्ड ए क्रस बी कति हुन्छ निकाल त्यस्तै बी क्रस ए त्यो पनि कति हुन्छ निकाल है। अनि अर्को के भनेको छ सो द्याट भनेको प्रुभ द्याट अथवा भेरिफाई द्याट ए क्रस बी इज नट इक्वल्स टु बी क्रस ए क्रस बी र बी क्रस ए इक्वल हुँदैन यो प्रुभ गर भनेर भनेको छ हामीलाई। ल ठिक छ केही छैन हियर भनेपछि पहिला ए क्रस बी निकालौँ। ए क्रस बी भनेको
एबिसी इन्टु कार्टेसियन प्रोडक्ट अफ पिक्यू भनेपछि कार्टेसियन प्रोडक्टमा के गर्ने भनेको थिएँ मैले, अर्डर पेयरमा लेख्ने। अर्डर पेयरमा लेख्ने बेलामा यो एले यो पी र क्यूलाई, पीलाई एकचोटि अर्डर पेयर बनाउँछ, क्यूलाई एकचोटि अर्डर पेयर बनाउँछ भनेपछि एपी कमा एक्यू यो भइहाल्यो। त्यसपछि बीको पाली आयो, बीपी बीक्यू, त्यसपछि सीको पाली सीपी सीक्यू। कार्टेसियन प्रोडक्ट अफ ए एन्ड बी आयो, ए क्रस बी आयो। त्यस्तै सिमिलरली बी क्रस ए पनि निकालौँ। बी भन्ने सेटमा छ पिक्यू कार्टेसियन प्रोडक्ट एबिसी भनेपछि अब पीले एलाई एउटा अर्डर पेयर बनायो, बीलाई पनि बनाउँछ, सीलाई पनि बनाउँछ भनेपछि पिए कमा पिबी कमा पिसी, पीको काम सक्यो। त्यसपछि फेरि अब क्यूको काम आयो, क्यूए क्यूबी र क्यूसी। बी क्रस ए पनि बन्यो, कार्टेसियन प्रोडक्ट अफ बी क्रस ए पनि बन्यो। अब यहाँ हेर्नुहोस् है, यहाँ के छ, एपी एक्यू बीपी बीक्यू सीपी सीक्यू। यहाँ के छ, एपी छ छैन, पिए छ, एक्स कम्पोनेन्टै चेन्ज छ। यहाँ एक्स कम्पोनेन्ट ए छ, यहाँ एक्स कम्पोनेन्ट पी छ। यो त्यही भएर यो इक्वल छैन है, मिलेको छैन, यो इट इज नट इक्वल। यो यहीँबाट थाहा पायो हामीलाई। भनेपछि अब हामी के लेख्न सक्छौँ, फ्रम एबोभ हामी माथिबाट के थाहा पाउन सक्छौँ, ए क्रस बी इज नट इक्वल्स टु बी क्रस ए। किनकि हामीले कार्टेसियन प्रोडक्ट निकालेर हेरौँ, कार्टेसियन प्रोडक्ट इक्वल भएको भए एउटै आउँथ्यो। यहाँ जस्तो यहाँ एपी छ भने यहाँ पनि एपी आउँथ्यो, यहाँ एपी छ यहाँ पनि एपी हुनु पर्थ्यो, यहाँ एक्यू थियो भने यहाँ एक्यू हुनु पर्थ्यो। जस यहाँ काहीँ न काहीँ एक्यू हुनै पर्थ्यो। यहाँ बीपी छ, सबै एलिमेन्ट बराबरी हुनु पर्थ्यो र सेमै हुनु पर्थ्यो। त्यस्तो भएपछि मात्रै इक्वल हुन्छ। अब यहाँ चाहिँ इक्वल छैन। यो हामीले माथि ए क्रस बी र बी क्रस ए अथवा कार्टेसियन प्रोडक्ट निकालेर थाहा पाइसक्यौँ, त्यही भएर यो इक्वल छैन। सो इट इज प्रुभड अथवा भेरिफाइड है। ल अब हामी 5 नम्बरको क्वेसनमा छौँ। भनौँ न 5 नम्बरको क्वेसनमा के छ भनेको, एउटा ए भन्ने सेट छ, लेट ए इज इक्वल्स टु 1 2 3, तीनटा एलिमेन्ट छ 1 2 3। अब के भनेको छ, फाइन्ड द रिलेसन, एउटा रिलेसन पत्ता लगाउनु पर्यो। हामीले एउटा यस्तो रिलेसन पत्ता लगाउनु पर्यो, केमा रिलेसन पत्ता लगाउनु पर्यो, ए क्रस ए भनेको ए को कार्टेसियन प्रोडक्ट ए सँगै, कार्टेसियन प्रोडक्ट अफ ए एन्ड ए, कार्टेसियन प्रोडक्ट ए र ए को कार्टेसियन प्रोडक्टमा एउटा यस्तो रिलेसन पत्ता लगाउनु पर्यो। त्यो रिलेसनले चाहिँ के कुरालाई सेटिस्फाई गर्नु पर्यो भन्दाखेरि, रिलेसन सेटिस्फाइङ द कन्डिसन, एउटा कन्डिसन त्यसले त्यो रिलेसनले सेटिस्फाई गर्नु पर्यो। के सेटिस्फाई गर्नु पर्यो भने, एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्ट भन्दा ग्रेटर हुनु पर्यो, एक्स कम्पोनेन्ट चाहिँ वाइ कम्पोनेन्ट भन्दा ग्रेटर हुनु पर्यो। फर अल एक्स वाइ बिलोङ्स टु ए क्रस बी, ए क्रस बीमा भएको सब जुन एक्स र वाइ छ, त्यो एक्स र वाइमा चाहिँ एक्स चाहिँ ग्रेटर हुनु पर्यो वाइ भन्दा। त्यस्तो खालको एउटा रिलेसन पत्ता लगाउनु पर्यो हामीले। यो कन्डिसन दिएको के हो, एक्स ग्रेटर देन वाइ, यो चाहिँ एउटा कन्डिसन छ र हामीले निकाल्नुपर्ने के हो, रिलेसन हो। केबाट हो, ए क्रस एबाट हो। केही छैन, यो हामी गरिहाल्छौँ। त्यस्तै अर्को क्वेसन दिएको छ, फाइन्ड द डोमेन अफ द रिलेसन। त्यसपछि यो रिलेसन निकालिसकेपछि त्यो रिलेसनको डोमेन के हो त्यो पनि निकाल्नु पर्ने छ हामीले। भनेपछि त्यो रिलेसनको एक्स कम्पोनेन्ट के हुन्छ त्यो निकाल्नु त भनेको हो यसले। डोमेन भनेको के हो, हाम्रो एक्स कम्पोनेन्ट हो है। ल ठिकै छ। भनेपछि पहिला हामी निकालौँ ए क्रस ए भनेको के हुन्छ, पहिला त्यो निकालौँ। ए क्रस ए भनेको 1 2 3 कार्टेसियन प्रोडक्ट 1 2 3 भयो। भनेपछि यसलाई अर्डर पेयर लेख्ने बेलामा 1 1 1 2 1 3, त्यस्तै 2 1 2 2 2 3 3 1 3 2 र 3 3।
यो रिलेसन भयो। अब हाम्रो कन्डिसन के छ त? कन्डिसन इज द्याट, कन्डिसन के छ? कन्डिसन छ हाम्रो x इज ग्रेटर देन y। ठिक छ, यो रिलेसनमा। अब हेरौँ, यो 1 के हो? x हो, यो 1 y हो भने चाहिँ यहाँ दुईटा x र y के छ? बराबरी छ। अब हाम्रो यो कन्डिसन सेटिस्फाई भयो? भएन, किनकि x त जहिले ग्रेटर हुनै पर्छ। यो कन्डिसन सेटिस्फाई भएन भने चाहिँ यो मिलेन, यो एउटा यो रिलेसन होइन। त्यस्तै 1 2 हेरौँ, x कम्पोनेन्ट 1 छ, y कम्पोनेन्ट 2 छ भने चाहिँ x कम्पोनेन्ट ग्रेटर छ त? x इज ग्रेटर देन y छ? छैन, x त कम छ झन्, भने यो पनि मिलेन। त्यस्तै 1 3 यो पनि मिलेन, x कम्पोनेन्ट 1 छ, y कम्पोनेन्ट 3 छ, y ज्यादा छ, y धेरै छ। हामीलाई चाहिएको कन्डिसन त के छ? x धेरै हुनुपर्ने हो, त्यही भएर यो पनि मिलेन। अब यहाँ हेरौँ 2 र 1 मा, 2 र 1 मा x कम्पोनेन्ट 2 छ, y कम्पोनेन्ट 1 छ भनेपछि त हाम्रो यहाँ x त y भन्दा ग्रेटर छ भने चाहिँ हो यो एउटा अर्डर पेयर यहाँ हाम्रो मिल्यो। 2 2 हेरौँ, x 2 छ, y 2 छ, अब यहाँ त बराबरी छ, तर हाम्रो कन्डिसन के हो? x ग्रेटर हुनै पर्ने हो भनेपछि यो पनि होइन। 2 3 यो पनि होइन, किनकि y कम्पोनेन्ट ज्यादा छ। अब 3 र 1 मा हेरौँ, x कम्पोनेन्ट 3 हो, y कम्पोनेन्ट 1 हो भनेपछि 3 र 1 मा के छ? x कम्पोनेन्ट ठुलो छ भनेपछि यो पनि एउटा अर्डर पेयर भयो। त्यस्तै 3 2 x कम्पोनेन्ट ठुलो छ, y कम्पोनेन्ट भन्दा भनेपछि यो पनि मिल्यो। 3 3 यो मिलेन भनेपछि अब हाम्रो रिलेसन के हुने भयो त? रिलेसन R भनेको के हुने भयो? एउटा 2 1 हुने भयो, अर्को 3 1 हुने भयो र अर्को 3 2 हुने भयो। यो हाम्रो के हो? यो चाहिँ हाम्रो रिक्वायर्ड रिलेसन हो। ठिक छ, ल रिलेसन आयो। अब के भनेको छ? डोमेन निकाल्नु पर्ने छ। के को डोमेन? यो रिलेसनको डोमेन। रिलेसनको डोमेन भनेको के हो? एक्स कम्पोनेन्ट हो। अब एक्स कम्पोनेन्ट के छ यहाँ? एउटा एक्स कम्पोनेन्ट 2 छ, एउटा 3 छ, अर्को पनि के छ? 3 छ भनेपछि डोमेन भनेको के भयो? 2 3। अब अर्को 3 लेख्नु परेन किनकि 3 त आइसक्यो डोमेनमा, भने 2 र 3 हाम्रो के रहेछ? डोमेन रहेछ है। ल एन्सर आयो। ठिक, डोमेन भनेको के हो? लेखिहाल्नुहोस्, एक्स कम्पोनेन्ट हो डोमेन भनेको। ल ठिक छ, 5 नम्बरको क्वेसन पनि हाम्रो सल्भ भयो। अब हामी 6 नम्बरको क्वेसनमा जाऊँ। इफ ए इज इक्वल्स टु ए भन्ने एउटा सेट दिएको छ। यो ए भन्ने सेटमा एलिमेन्ट छ -1 0 र 1 एन्ड आर विथ द रिलेसन। र आर भनेको चाहिँ एउटा यस्तो रिलेसन छ सच द्याट, कस्तो खालको रिलेसन छ? आर इज इक्वल्स टु एक्स वाई सच द्याट एक्स प्लस वाई इज लेस देन ओर इक्वल टु 2। एउटा यस्तो रिलेसन रहेछ जुन रिलेसनमा एक्स प्लस वाई भनेको चाहिँ 2 सँग बराबरी अथवा 2 भन्दा कम, यस्तो खालको एउटा रिलेसन छ। त्यो रिलेसन चाहिँ हामीले के गर्नु पर्यो? लेख्नु पर्यो। के भनेको छ? आर भनेको रिलेसन निकाल्नु भनेको छ र रिलेसनको हामीलाई कन्डिसन दिएको छ एक्स प्लस वाई इज ग्रेटर के अरे स्मल ओर इक्वल टु 2। र त्यसपछि के भनेको छ? डोमेन अल्सो फाइन्ड द डोमेन एन्ड रेन्ज अफ द रिलेसन। डोमेन अफ द रिलेसन, रिलेसनको डोमेन निकाल्नु भनेको छ। त्यस्तै रेन्ज अफ द रिलेसन पनि निकाल्नु भनेको छ है। ल सोलुसनमा जाऊँ हामी यसको। ठिक छ, अब ए भन्ने एउटा के रहेछ भन्दाखेरि सेट छ भनेपछि रिलेसन हामीले निकाल्नु पर्ने छ है। रिलेसन, यो रिलेसन चाहिँ केमा हो? ए मा छ। ठिक छ, अब हामीलाई यक्स र वाई चाहिएको छ अनि न हामीले कन्डिसन थाहा छ हामीलाई यक्स प्लस वाई इज लेस ओर इक्वल टु 2 भने चाहिँ यक्स र वाई त चाहियो। अब रिलेसन कसरी निकाल्ने भन्दाखेरि कार्टेसियन प्रोडक्ट अफ ए क्रस ए, मतलब ए एन्ड ए को कार्टेसियन प्रोडक्ट निकाल्ने र त्यहाँबाट हामीले के निकाल्छौँ? रिलेसन निकाल्छौँ। ए कार्टेसियन प्रोडक्ट अफ ए भनेको 1 0 -1 0 1 इन्टु -1 0 1। अब यो -1 ले यो तीनटेलाई अर्डर पेयर बनाउने, -1 -1
-1 0 -1 1 त्यसपछि 0 को भ्यालु आयो 0 -1 0 0 र 0 1 ठीक छ। त्यस्तै अर्को 1 को भ्यालु आयो अब 1 -1 1 0 र 1 1 ल ठीक छ। हाम्रो यो रिलेसन निस्किसकेको छ। ए कार्टेसियन प्रोडक्ट अफ ए को जुन यो कार्टेसियन प्रोडक्ट छ त्यो निक्लिसकेको छ। अब रिलेसन निकाल्नु पर्ने छ। रिलेसन आर भनेको के छ हाम्रो कन्डिसन के दिएको छ हाम्रो पहिला कन्डिसन लेखौँ। हामीलाई कन्डिसन के दिएको छ भने x + y चाहिँ 2 भन्दा कम हुनु पर्यो अथवा 2 सँग इक्वल हुनु पर्यो। 2 भन्दा धेरै चाहिँ हुनै पाइएन। 2 हुन पायो 1 हुन पायो 0 हुन पायो -1 हुन पायो -2 हुन पायो -3 -4 हुन पायो तर 3 हुन पाएन 4 हुन पाएन 5 हुन पाएन। ठीक छ। के हुन पाएन x + y गर्दा त्यति हुन पाएन भन्छ। अब x + y गरौँ हेरौँ है त। रिलेसन r = रिलेसन के हुन सक्छ त अब हाम्रो हेरौँ है। -1 र -1 यो एउटा -1 भनेको x हो भने अर्को -1 भनेको y हो। x + y गरौँ कति हुन्छ -2 हुन्छ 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 -1 र -1 जोड्दा -2 हुन्छ। -2 भनेको 2 भन्दा के हो सानो हो कि हैन हो भनेपछि यो रिलेसन हाम्रो यो अर्डर पेयर चाहिँ रिलेसनमा पर्यो भनेपछि -1 र -1 एउटा भयो। त्यस्तै अर्को -1 र 0 जोड्दा कति हुन्छ -1 हुन्छ 2 भन्दा कम हो भनेपछि यो रिलेसन पनि पर्यो। त्यस्तै -1 र 1 छ भनेपछि -1 र 1 जोड्दा कति हुन्छ 0 2 भन्दा कम हो यो पनि पर्यो। त्यस्तै 0 0 र 1 -1 0 र -1 जोड्दा कति हुन्छ -1 हुन्छ भनेपछि यो 2 भन्दा कम हो भनेपछि यो पनि पर्यो। त्यस्तै 0, 0 यो पनि पर्यो जोड्दाखेरि 0 हुन्छ 2 भन्दा कम नै हो। त्यस्तै 1 र -1 1 र -1 जोड्दा कति हुन्छ 0 र 1 0 र 1 जोड्दा कति हुन्छ 1 यो 2 भन्दा के हो कम नै हो भनेपछि यो पनि पर्यो। त्यस्तै 1 र -1 जोड्दा कति हुन्छ 1 + सम अफ 1 एन्ड -1 भनेको 0 हुन्छ भने यो पनि पर्यो यो पनि लेख्नु पर्यो। त्यस्तै अर्को 1 र 0 पनि पर्यो र अर्को 1 र 1 पनि पर्यो भनेपछि हाम्रो यहाँ सबै पर्यो किनकि 1 र 1 जोड्दा कति हुन्छ 2 हुन्छ भनेपछि हाम्रो 2 सँग त बराबरी छ भनेपछि यो पनि भयो 3 त भएको छैन नि त त्यही भएर यो रिलेसन पनि पर्यो भनेपछि हाम्रो अल टोटल सबै 1 2 3 4 5 6 7 8 9 वटा थियो। यहाँ पनि 1 2 3 4 5 6 7 8 9 वटै परेको छ है। हाम्रो रिलेसन आइसकेको छ। अब त्यसपछि डोमेन निकालौँ। यो रिलेसनको डोमेन भनेको कति हुन्छ डोमेन भनेको हाम्रो x कम्पोनेन्ट हो भनेपछि x कम्पोनेन्ट के छ -1 छ एउटा -1 लेखे। अर्को के छ यहाँ अर्को पनि -1 छ त्यो लेखिसके। यो -1 त्यो पनि भइसक्यो 0 भएको छैन भनेपछि 0। त्यस्तै अर्को यहाँ छ 0 त्यो पनि लेखिसके। यहाँ 0 छ यो पनि लेखिसके। 1 लेखिएको छैन भनेपछि अर्को डोमेन रहेछ 1। त्यस्तै यहाँ अर्को के छ 1 x कम्पोनेन्ट त्यो पनि लेखिसके। यो 1 x कम्पोनेन्ट त्यो पनि लेखिसके भनेपछि डोमेन भनेको हाम्रो के रहेछ -1 0 र 1 नै रहेछ डोमेन आयो। त्यस्तै रेन्ज अफ द रिलेसन रेन्ज अफ आर रेन्ज भनेको के हो y कम्पोनेन्ट हाम्रो रिलेसनको y कम्पोनेन्ट के छ एउटा -1 छ यहाँ -1 आयो। अर्को 0 छ 0 पनि आयो। अर्को 1 छ 1 पनि आयो। फेरि के छ -1 छ यो भइसक्यो आइसक्यो 0 आइसक्यो 1 आइसक्यो -1 आइसक्यो 0 पनि आइसक्यो 1 पनि आइसक्यो भनेपछि यो के भयो हाम्रो रिलेसन भयो रेन्ज भयो रिलेसनको रेन्ज भयो भने चाहिँ हाम्रो डोमेन पनि आयो रेन्ज पनि आयो भने चाहिँ हाम्रो एन्सर आइसक्यो है। ल ठीक छ। अब क्वेसन नम्बर 7 मा जाउँ हामीहरू। क्वेसन नम्बर 7 मा के भनेको छ भने एउटा x भन्ने सेट दिएको छ 1 2 3 4 एउटा x भन्ने सेट दिएको छ र एउटा फंक्सन दिएको छ fx भनेको 2x + 1 भन्ने एउटा फंक्सन दिएको छ र के भनेको छ भने यो फंक्सनको
रेन्ज निकाल, रेन्ज अफ फङ्सन रेन्ज निकाल्नु भनेको छ हामीलाई। भनेपछि अब हामीले रेन्ज निकाल्नु पर्छ है। ल हामीलाई रेन्ज निकाल्नु भनेको छ। रेन्ज भनेको के हो? वाइ कम्पोनेन्ट हो। भनेपछि हामीलाई वाइको भ्यालु निकाल्नु पर्यो। ल ठिक छ, केही छैन। हेरौँ, एफ एक्स इज इक्वल्स टु कति छ? 2x + 1 छ। एफ एक्सलाई हामी अर्को के लेख्न मिल्छ? वाइ पनि लेख्न मिल्छ। वाइ इज इक्वल टु 2x + 1। यो एउटा के भयो? इक्वेसन मानौँ हामीलाई। अब हामीलाई थाहा छ यो जुन x छ, यो x को भ्यालु चाहिँ के छ? हामीलाई क्वेसनमा के गिभन छ? एउटा एकचोटि 1, अर्कोचोटि 2, अर्कोचोटि 3, अर्कोचोटि 4 भनेपछि वेन x इज इक्वल टु 1, x को भ्यालु 1 हुँदाखेरि y भनेको कति हुन्छ? 2 × 1 + 1 भनेको कति भयो? 2 + 1 भनेको 3 भयो। त्यस्तै वेन x इज इक्वल्स टु 2, y इज इक्वल्स टु कति हुन्छ? 2 × 2 + 1 भनेको 5। त्यस्तै वेन x इज इक्वल्स टु 3 हुँदा y भनेको 2 × 3 + 1 भनेको 7 भयो। त्यस्तै वेन x इज इक्वल्स टु 4, y इज इक्वल्स टु 2 × 4 + 1 गर्दाखेरि 9 भयो। भनेपछि यो 3, 5, 7, 9 जुन छ त्यो के को भ्यालु हो? y को भ्यालु हो। ठिक छ। यो x को भ्यालु 1 हुँदाखेरिको भ्यालु 3 हो, त्यही भएर यसलाई y1। x को भ्यालु 2, त्यही भएर यो y2। x को भ्यालु 3 हुँदाखेरिको y को भ्यालु हो, त्यही भएर y3, यो y4। यसलाई कसरी पनि लेख्न मिल्छ भने फङ्सन fx हो नि त, fx हो नि त। भनेपछि x को भ्यालु कति छ? 1 छ। भनेपछि यसलाई के लेख्न मिल्यो? f1 लेख्न मिल्यो। त्यस्तै यसलाई 2 लेख्न मिल्यो, यसलाई f3 लेख्न मिल्यो, यसलाई f4 लेख्न मिल्यो। यो चाहिँ हजुरहरूको नलेजको लागि हो है। ल ठिक छ। भनेपछि हाम्रो रेन्ज आइसक्यो यहाँ क्वेसनमा। रेन्ज भनेको के हो? वाइ कम्पोनेन्ट हो। वाइ कम्पोनेन्ट के आएको छ? 3, 5, 7, 9 आएको छ। भनेपछि देयरफोर रेन्ज अफ द फङ्सन भनेको के हुन्छ? 3, 5, 7, 9। इट इज आवर रिक्वायर्ड एन्सर। 8 नम्बर क्वेसन सिमिलर छ। एउटा ए भन्ने सेट दिएको छ, 0, 2, 4, 6, 8 र 10 भन्ने एउटा सेट दिएको छ ए, र एउटा फङ्सन डिफाइन भएको छ। फङ्सन के छ भने एफ ए इज टेन्स टु क्यू। फङ्सन अफ ए भनेको के हो? क्यू भन्ने एउटा सेट हो, र अ फङ्सन एफ ए टेन्स टु क्यू इज डिफाइन्ड बाई एफ x इज इक्वल्स टु x/2। यस्तो फङ्सन दिएको छ अनि हामीलाई के भनेको छ? रेन्ज अफ फङ्सन एफ निकाल्नु भनेको छ। क्वेसन एकदम सिमिलर हो, 7 नम्बरको क्वेसन जस्तै छ, सिमिलर। ल हामीलाई के थाहा छ? एफ एक्स भनेको के हो? x/2 हो। यो भन्नुको मतलब y भनेको के हो? x/2 हो। यो इक्वेसन 1 छ। अब हामीलाई यो x को भ्यालु के छ त? एकचोटि 0 छ, एकचोटि 2 छ, एकचोटि 4 छ, एकचोटि 6 छ, एकचोटि 8 छ, एकचोटि 10 छ। यो चाहिँ x को भ्यालु भयो। भनेपछि वेन x इज इक्वल्स टु 0, y इज इक्वल्स टु कति हुन्छ? 0/2, 0 हुन्छ। वेन x इज इक्वल्स टु 2, y को भ्यालु कति हुन्छ? 2/2, भनेपछि 1 हुन्छ। वेन x इज इक्वल्स टु कति छ? 4 छ। 4 छ भने y को भ्यालु कति हुन्छ? x/2 हो। x/2 भने कति हुन्छ? 4/2 हुन्छ। 4/2 यो भनेको कति भयो? 2 भयो। फेरि वेन x इज इक्वल्स टु 6 छ भने y को भ्यालु कति हुन्छ? 6/2 यो भनेको 3 हुन्छ। त्यस्तै वेन x इज इक्वल्स टु 8, y को भ्यालु भनेको x/2 भनेपछि 8/2 यो भनेको 4 हुन्छ। र वेन x इज इक्वल्स टु 10, y को भ्यालु हुन्छ 10/2 यो भनेको 5 हुन्छ। र y को भ्यालु के आयो? 0, 1, 2, 3, 4, 5। y भनेको हाम्रो के हो? रेन्ज हो। रेन्ज भनेको के भनेको थिएँ मैले? y कम्पोनेन्ट। भनेपछि हाम्रो रेन्ज आइसकेको छ। रेन्ज अफ द फङ्सन f भनेको कति हुने रहेछ? 0, 1, 2, 3, 4, 5। यो चाहिँ हाम्रो रेन्ज हुने रहेछ। हाम्रो एन्सर आइसकेको छ। ल
यो 8 नम्बरसम्म चाहिँ हाम्रो यो निमाको क्वेसन ब्याङ्कमा रिलेसनको क्वेसन छ। अब 9 नम्बरदेखि हाम्रो मेन सेटको क्वेसन आइरहेको छ। ल अब हामी सेटको क्वेसन गरौँ। के भनेको छ भने इफ कार्डिनल नम्बर अफ युनिभर्सल सेट इज 200, एनयु भनेको 200 दिएको छ, एनए भनेको 150 दिएको छ, एनबी भनेको 80 दिएको छ र एनए युनियन बी भनेको 160 दिएको छ। के निकाल्नु भनेको छ भने हामीलाई फाइन्ड के छ, एन ए इन्टरसेक्सन बी कति हुन्छ निकाल्नु, त्यस्तै एन ए माइनस बी कति हुन्छ त्यो पनि निकाल्नु र एन ए युनियन बी कम्प्लिमेन्ट कति हुन्छ त्यो पनि निकाल्नु भनेको छ है हामीलाई। अब हामीलाई के थाहा छ त, मैले अघि हजुरहरूलाई फर्मुला लेखाएको थिएँ है। अब फर्मुला मा हाम्रो एउटा फर्मुला थियो, एनयु भनेको के हो, एनए युनियन बी प्लस एनए युनियन बी कम्प्लिमेन्ट। हाम्रो एनयु छ 200, एनए युनियन बी कति छ 160 र एनए युनियन बी कम्प्लिमेन्ट हामीलाई थाहा छैन। भनेपछि यहाँबाट एनए युनियन बी कम्प्लिमेन्ट भनेको कति आयो, 200 माइनस 160, यो भनेको कति आयो 40। भनेपछि हाम्रो ए युनियन बी कम्प्लिमेन्ट भनेको 40 रहेछ। यसको एन्सर आइसक्यो। त्यस्तै अल्सो अर्को एउटा फर्मुला थियो, एनए युनियन बी इज इक्वल्स टु एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी। भनेपछि एनए युनियन बी कति दिएको छ क्वेसनमा 160, एनए कति दिएको छ 150 र एनबी कति दिएको छ 80 माइनस एनए इन्टरसेक्सन बी। भनेपछि यो भनेको के भयो 160 इज इक्वल्स टु 150 र 80 जोड्दा कति हुन्छ 230 माइनस एनए इन्टरसेक्सन बी। अब यो माइनस एन इन्टरसेक्सन बीलाई मैले लेफ्टतिर ल्याएँ भने पोजिटिभ भयो, 230 माइनस 160, देयरफोर एनए इन्टरसेक्सन बी भनेको कति हुन्छ 70। भनेपछि हाम्रो एनए इन्टरसेक्सन बी पनि आयो, यो पनि भयो, यो पनि भइसक्यो। अब हामीलाई एनए माइनस बी निकाल्नु छ। अब बुझौँ है, एनए माइनस बी भनेको के हो, एमा भएको तर बीमा नभएको। एनए माइनस बी भनेको त्यही हो। भनेपछि एमा मात्रै भएको हो नि त, ए माइनस बी भनेको के हो बीमा चाहिँ हुँदै नभएको। भनेपछि यसलाई हामीले अर्को के पनि लेख्न मिल्छ भने एन ओन्ली ए इक्वल्स टु वाट, एन ए माइनस बी भन्नु नै एन ओन्ली ए हो। त्यस्तै एन सिमिलरली एन बी माइनस ए भन्नु नै एन ओन्ली बी हो। यो कुरा चाहिँ थाहा पाइराख्नु जरुरी छ है। ल अब हामीलाई के थाहा छ, वी नो एन ए युनियन बी इज इक्वल्स टु एन ओन्ली ए प्लस एन ओन्ली बी प्लस एन ए इन्टरसेक्सन बी। यो फर्मुला हामीलाई थाहा छ। अब हजुरहरूले यो फर्मुलाबाट भ्यालु हालेर गर्दा पनि हुन्छ, होइन भने हाम्रो अर्को पनि फर्मुला छ, एन ओन्ली ए भनेको के हो, एन ए माइनस एन ए इन्टरसेक्सन बी। अब चाहे तपाईँ यो फर्मुला हाल्नुहोस् चाहे यो फर्मुला हाल्नुहोस्, एन्सर हजुरहरूले निकाल्न सक्नुहुन्छ। तर हामीले यो सेकेन्डवाला फर्मुला हाल्यो भने अलिक छिटो निक्लिन्छ। र यही फर्मुलाबाट गरौँ, एन ओन्ली ए भनेको के रहेछ, एन ए माइनस एन ए इन्टरसेक्सन बी। एन ए कति छ 150 छ, एन ए इन्टरसेक्सन बी कति छ 70 छ। भनेपछि एन ओन्ली ए को भ्यालु कति आयो 150 माइनस 70 इज इक्वल्स टु 80। सो एन ए माइनस बी इज इक्वल्स टु 80 विच इज आवर रिक्वायर्ड एन्सर। ल
9 नम्बरको क्वेसन पनि सल्भ भयो। अब हामी 10 नम्बरमा जाऊँ। 10 नम्बरमा के भनेको छ भने इन अ सर्वे अफ अ सिटी मार्केट, एउटा सिटी मार्केटमा सर्वे गर्दाखेरि इट वाज फाउन्ड द्याट 143 फ्यामिलीज युज्ड कोलगेट। कोलगेट युज गर्ने फ्यामिली कति रहेछन्? 143। त्यस्तै 135 युज्ड एभरेस्ट टुथपेस्ट। हेर है 143 फ्यामिलीले के युज गर्दो रहेछ? कोलगेट युज गर्दो रहेछ। ठिक छ। त्यस्तै 135 फ्यामिलीज युज एभरेस्ट। यो कोलगेट भनेको पनि टुथपेस्टको नाम हो, मन्जनको नाम हो टुथपेस्ट, र एभरेस्ट भनेको पनि टुथपेस्टकै नाम हो है। भने एन्ड 70 फ्यामिलीज युज्ड बोथ। 70वटा जुन फ्यामिली छ, 70वटा फ्यामिली चाहिँ के युज गर्दो रहेछ? कोलगेट पनि एभरेस्ट पनि, बोथ दुइटै युज गर्दो रहेछ। भने के पत्ता लगाउनु भनेको छ? फाइन्ड द नम्बर अफ फ्यामिलीज युजिङ एटलिस्ट वान टाइप अफ टुथपेस्ट। नम्बर अफ फ्यामिलीज युजिङ एटलिस्ट वान टाइप, कम्तीमा एउटा चाहिँ युज गर्नै पर्यो है। दुईटा युज गरे त केही फरकै परेन, एउटा चाहिँ युज गर्नै पर्यो। एटलिस्ट वान टाइप अफ टुथपेस्ट। यो चाहिँ हामीलाई के भनेको छ? निकाल्नु भनेको छ। भनेपछि अब हामी यो क्वेसन सल्भ गरौँ है। सोलुसन लेट सी डिनोट नम्बर अफ फ्यामिलीज युजिङ कोलगेट। त्यस्तै ई डिनोट नम्बर अफ फ्यामिलीज युजिङ एभरेस्ट। अब हामीले के कुरा बुझ्न जरुरी छ भने जुन यहाँ 143 फ्यामिलीले कोलगेट युज गर्छ भनेको छ नि, यो 143 फ्यामिलीले कोलगेट मात्रै युज गर्छ भनेर क्वेसनमा भनेको छैन, नत्र यहाँ अन्ली भनिहाल्थ्यो। इट वाज फाउन्ड द्याट 143 फ्यामिलीज युज्ड कोलगेट टुथपेस्ट अन्ली, यसरी भन्थ्यो। तर यहाँ के भनेको छ? 143 फ्यामिलीज युज्ड कोलगेट टुथपेस्ट भनेको 143ले चाहिँ कोलगेट युज गर्छन्। अब त्यो 143 भित्र एभरेस्ट टुथपेस्ट युज गर्ने पनि छन्। क्वेसनले यस्तो भनिरहेको छ, यो चाहिँ बुझ्नु पर्यो है। अन्ली भनेको भए कोलगेट मात्रै हुन्थ्यो, तर अन्ली भनेको छैन भनेपछि यो जुन 143 फ्यामिली छ, यो 143 फ्यामिलीमा यो 143 फ्यामिली कोलगेट त युज गर्छन् नै, तर यो 143 फ्यामिलीमा 1 2 3 यस्तै 4-5वटा फ्यामिली चाहिँ एभरेस्ट युज गर्ने पनि छ नै, यस्तो कुरा भनिरहेको छ। त्यस्तै अर्को क्वेसन, अर्को कुरा के भनिरहेछ? 135 युज्ड एभरेस्ट टुथपेस्ट भनेको छ। भनेपछि 135 ले एभरेस्ट युज गरिरहेछन् भनेको मतलब एभरेस्ट मात्रै युज गरेको भनेर भनेको छैन यहाँ क्वेसनमा, नत्र अन्ली भन्थ्यो। एभरेस्ट युज गरिरहेको छ नै 135 फ्यामिली भनेर भनिरहेको छ। भनेपछि यो 135 फ्यामिलीमा 4-5वटा यस्तो फ्यामिली होला जसले कोलगेट पनि युज गरिरहेको छ है। यस्तो कुरा चाहिँ यो क्वेसनले भनिरहेको छ। त्यस्तो कोलगेट के अरे एभरेस्ट मात्रै युज गर्थ्यो भने अन्ली भन्थ्यो। अन्ली भनेको छैन भने चाहिँ हामीले यसरी कुरालाई बुझ्नुपर्छ। ल लेट सी डिनोट द नम्बर अफ फ्यामिलीज युजिङ कोलगेट एन्ड ई डिनोट द नम्बर अफ फ्यामिलीज युजिङ एभरेस्ट टुथपेस्ट। भनेपछि हामीले के लेख्न मिल्छ? बाई द क्वेसनले भने अनुसार एनसी भनेको कोलगेट युज गर्ने फ्यामिली कति छ? 143 छ। त्यस्तै एनई एभरेस्ट युज गर्ने कति छ? 135 छ। र 70 फ्यामिली युज्ड बोथ भनेको दुईटै युज गर्ने। दुईटै युज गर्ने भनेको के हो? सी इन्टरसेक्सन ई इन्टरसेक्सन, दुईटै युज गर्ने कति छ? 70 छ। अब निकाल्नु के भनेको छ? नम्बर अफ फ्यामिली युजिङ एटलिस्ट वान टाइप अफ टुथपेस्ट। एटलिस्ट भन्ने बित्तिकै हाम्रो के निकाल्नु भनेको? यसले युनियन निकाल्नु भनेको, सी युनियन ई। एटलिस्ट भन्ने बित्तिकै युनियन है, यो चाहिँ निकाल्नु भनेको छ। सी युनियन ई इज इक्वल्स टु वाट? अब हामीलाई थाहा छ, वी नो द्याट एन सी युनियन ई इज इक्वल्स टु एन सी प्लस एन ई माइनस एन सी इन्टरसेक्सन ई। सी युनियन ई कति छ थाहा छैन, यो निकाल्नु पर्ने हो। एनसी कति छ? 143 प्लस एनई 135 माइनस 70
त्यही भएर एनसी युनियन ई भनेको कति छ 143 प्लस 135 माइनस 70 गर्दाखेरि कति आयो 208 भनेपछि लास्टमा एउटा ल्याङ्ग्वेजमा एन्सर लेख्नु पर्यो हेन्स द नम्बर अफ फ्यामिलीज युजिङ एट लिस्ट one type of toothpaste is 208 भनेपछि 208 चाहिँ हाम्रो फ्यामिलीले कम्तीमा कि त कोलगेट भए पनि युज गर्छ कि त एभरेस्ट भए पनि युज गर्छ है ठीक छ युज गर्दैन भनेर भनेको छैन यदि युज नगर्ने भनेको भाइ कम्प्लिमेन्ट हुन्थ्यो अहिले अर्को क्वेसनमा हेरौँ हाम्रो कम्प्लिमेन्ट वाला क्वेसन आइहाल्छ केही छैन अब हामी जाउँ 11 नम्बरको क्वेसनमा 11 नम्बरको क्वेसनमा के छ हेरौँ है स्टुडेन्ट्स अफ ग्रेड 12 म्यानेजमेन्ट क्लास 12 को म्यानेजमेन्टको विद्यार्थीहरू भनेको छ है त्यसमा 65% स्टुडेन्ट ह्याभ टेकन बिजनेस म्याथ ठीक छ बिजनेस म्याथ लिने कति छन् अरे बिजनेस म्याथ लिने कति छन् अरे 65% छ अरे त्यस्तै एन्ड 55% स्टडिङ मार्केटिङ अब मार्केटिङ लिने कति छन् अरे मार्केटिङ स्टडी गर्ने कति छन् 55% स्टुडेन्ट छन् भनेपछि के भनेको छ हाउ मेनी स्टुडेन्ट्स ह्याभ टेकन बोथ द सब्जेक्ट भनेपछि दुईटै सब्जेक्ट लिने चाहिँ कतिजना छन् बोथ सब्जेक्ट्स लिने चाहिँ कतिजना छन् वाट कति पर्सेन्ट छन् हैन कतिजना छन् भनेपछि हामीलाई केमा सोधेको छ यो नम्बरमा सोधेको छ पर्सेन्टमा सोधेको छैन है तर हामीले यहाँ के कुरा थाहा पाउनु पर्यो भने यो क्वेसनमा काहीँ पनि नम्बर अफ स्टुडेन्टको भ्यालु दिएको छैन 65% 55% भनेको छ तर यहाँ चाहिँ नम्बरमा सोधेको छ हाउ मेनी स्टुडेन्ट्स भनेर भन्न खोजेको यो अब हामीले यसको एन्सर नम्बरमा निकाल्न सक्दैनौँ किनकि कुनै पनि डाटा नम्बरमा दिएको छैन हरेक डाटाहरू केमा दिएको छ पर्सेन्टेजमा दिएको छ ठीक छ भनेपछि अब हामीले यो क्वेसन सल्भ गरौँ सोलुसन है खासमा निकाल्नुपर्ने चाहिँ नम्बरमा हो तर कुनै पनि डाटा नम्बरमा नदिएको भएकोले हामीले यसलाई निकाल्नुपर्छ लास्टमा केमा पर्सेन्टेजमै निकाल्नु पर्छ ल सोलुसन गर्दैछु लेट बी डिनोट द स्टुडेन्ट्स who have taken business math ठीक छ त्यस्तै यम डिनोट द स्टुडेन्ट्स हु ह्याभ टेकन मार्केटिङ हो भनेपछि क्वेसनले हामीलाई के भनिरहेछ बाई द क्वेसन एनबी भनेको कति छ 65% छ एनएम मार्केटिङ लिने कतिजना 55% छ हो त्यसो भए युनिभर्सल सेट कति हुन्छ टोटल कति पर्सेन्ट हुन्छ 100% हुन्छ ठीक छ अब हामीलाई निकाल्नु पर्ने के भनेको छ बोथ सब्जेक्ट लिने कतिजना भनेपछि एनबी इन्टरसेक्सन यम लिने कतिजना यो चाहिँ हामीलाई वाट भनेको छ है ल अब सोलुसन यसको फर्मुला लेखेर गरौँ हामीहरू ठीक छ हामीलाई के थाहा छ एन बी युनियन एम भनेको एनबी प्लस एनएम माइनस एनबी इन्टरसेक्सन एम यो हो ठीक छ एनबी युनियन एम हामीलाई थाहा छैन एनबी हामीलाई थाहा छ 65% एनएम हामीलाई थाहा छ 55% र यो एनबी इन्टरसेक्सन एम चाहिँ हामीले के छ निकाल्नु छ यो निकाल्नु छ अब यो निकाल्नु छ भने हामीलाई के चाहियो यो एनबी युनियन एम त चाहियो ठीक छ अब एनबी युनियन एम भनेको के हो त कसरी निकाल्ने त मैले यसलाई इक्वेसन 1 माने अब हामीसँग अर्को एउटा फर्मुला छ
Now NU is equals to NB union M plus NB union M complement. NU भनेको छ 100%, NB union M थाहा छैन, निकाल्नु पर्ने। अब NB union M कम्प्लिमेन्ट भनेको के हो त, मिनिङ बुझौँ। कम्प्लिमेन्ट भनेको के हो, बिजनेस म्याथ पनि नपढ्ने, मार्केटिङ पनि नपढ्ने, दुईटै नपढ्ने, अब अर्को कुनै सब्जेक्ट पढ्ने। तर क्वेसनमा हामीलाई त्यस्तो केही भनेको छ, केही पनि भनेको छैन। स्टुडेन्ट अफ ग्रेड 12 म्यानेजमेन्ट 65% स्टुडेन्ट्स ह्याभ टेकन बिजनेस म्याथ एन्ड 55% स्टुडेन्ट्स ह्याभ टेकन मार्केटिङ। हाउ मेनी स्टुडेन्ट ह्याभ टेकन बोथ द सब्जेक्ट। क्वेसन यति छ। दुईटै सब्जेक्ट नलिने कतिजना, कति पर्सेन्ट, यस्तो केही क्वेसनमा केही पनि खुलाएको छैन भनेपछि हाम्रो यो जुन कम्प्लिमेन्ट छ बी युनियन एम कम्प्लिमेन्ट त्यो 0 हुन्छ। भनेपछि हाम्रो NB युनियन M भनेको कति रहेछ, 100% रहेछ। भनेपछि फ्रम इक्वेसन 1 बाट NB युनियन M को ठाउँमा कति राख्न मिल्यो, 100% इज इक्वल्स टु 65% प्लस 55% माइनस NB इन्टरसेक्सन M भयो। त्यो माइनसलाई इक्वल टुको लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि प्लस भयो, इज इक्वल्स टु 65% प्लस 55% माइनस 100%। यो सबट्र्याक्ट गरौँ, B इन्टरसेक्सन M भनेको कति आउँछ, 50-50 100 भनेपछि 120 माइनस 100% भनेको 20%। भनेपछि हेन्स percentage of students taking both subjects is 20%। अब नम्बर निकाल्नलाई चाहिँ क्वेसनमा अब फर इक्जाम्पल त्यो क्लासमा 500 जना थियो भनेर क्वेसनमा यदि भनेको भए हामीले नम्बर निकाल्न सक्थ्यौँ। 20% अफ 500 गरेर टक्कसँग त्यहाँबाट नम्बर निकाल्न सक्यौँ। तर क्वेसनमा यस्तो केही डाटा छैन, त्यही भएर नम्बर निकाल्ने यसमा अलि सकिएन है। तर यस्तो क्वेसन सोध्छ है, नम्बर अफ स्टुडेन्ट निकाल है भन्छ, तर अनि अलिक यति विद्यार्थी थिए टोटलमा भनेर क्वेसन दिन सक्छ, त्यो घुमाउन सक्छ। अब यसमा चाहिँ नम्बर निकाल्न सकिएन किनकि नम्बरवाला कुनै एउटा पनि डाटा दिएको छैन। त्यही भएर कुनै एउटा नम्बरवाला डाटा, पर्सेन्टेज त दिएकै छ तर नम्बरवाला डाटा कुनै एउटा दिएको छ भने नम्बर निकाल्न सकिन्छ। ल यो 11 नम्बरको क्वेसन हाम्रो सल्भ भइसक्यो। अब हाम्रो लास्ट क्वेसन छ, यो क्वेसन ब्याङ्क, निमाको क्वेसन ब्याङ्कको यो 2077 को एडिसनको 12 नम्बरको क्वेसनमा भनेको छ। क्वेसन राम्ररी सुन्नु है, एकचोटि लामो छ, म लेख्दिनँ। इन अ मार्केट सर्वे अफ 600 कन्ज्युमर्स अफ टी it was found that 300 purchased Tokla tea, 250 purchased Muna tea, and 150 purchased both brand. How many purchased neither of them? क्वेसन बुझ्नुभयो? ल अब म ठिक छ, म नेपालीमा बुझाउँछु। इन अ मार्केट सर्वे अफ 600 कन्ज्युमर्स अफ टी, एउटा मार्केटमा चिया खाने 600 जना रहेछन् भनेको एउटा कुनै ठाउँमा चिया खाने 600 जना, टोटल 600 जना रहेछन् र त्यसमा इट वाज फाउन्ड द्याट 300% टोक्ला टी भनेको टोक्ला टी खाने अथवा टोक्ला टी किन्ने चाहिँ 300 जना रहेछन्। त्यस्तै 250 पर्चेस्ड मुना टी भनेपछि मुना टी किन्ने 250 जना रहेछन् र बोथ ब्रान्ड, दुईटै ब्रान्ड लिने चाहिँ 150 जना रहेछन्। 150 पर्चेस्ड बोथ ब्रान्ड, दुईटै ब्रान्ड, मुना पनि टोक्ला पनि लिने चाहिँ 150 जना रहेछन् भने हाउ मेनी पर्चेज नाइदर अफ देम भनेको टोक्ला पनि नकिन्ने, मुना पनि नकिन्ने। अब अर्कै चियाको एउटा ब्रान्ड लिने, अर्कै जस्तो मानिलिउँ सुमेरु भन्ने एउटा कुनै ब्रान्ड चाहिँ लिने रहेछन् भनौँ न, मुना पनि नलिने, टोक्ला पनि नलिने भनेको के निकाल्नु भनिरहेछ यसले, कम्प्लिमेन्ट टोक्ला युनियन मुनाको कम्प्लिमेन्ट निकाल्नु भनिरहेछ क्वेसनले है। ल यार म लेख्छु डाइरेक्ट, अब क्वेसन हजुरहरूले सार्नु भयो होला। लेट टी डिनोट्स
T denotes number of consumers. नम्बर नलेखौँ, T denotes consumers मात्रै लेखौँ. T denotes consumers who purchased टोक्लाटी. ठीक. त्यस्तै let M denotes consumer who purchased मुनाटी. भनेपछि क्वेशनको आधारमा बाई द क्वेशनले के भनेको छ भने इन अ मार्केट सर्भे अफ 600 कन्ज्युमर्स अफ टी भनेपछि हाम्रो युनिभर्सल टोटल कतिजना छन् 600 जना छन् भने इट वाज फाउन्ड दैट 300 पर्चेज टोक्ला टी भनेको एन्ड टी भनेको चाहिँ 300 छ है. एन्ड ओन्ली टी हैन है, एन्ड ओन्ली टी चाहिँ 300 होइन है, यो चाहिँ होइन है, यो क्वेशनले भनेको छैन है, यहाँनिर ओन्ली भन्थ्यो. इट वाज फाउन्ड दैट 300 पर्चेज टोक्ला टी भनेको छ. टोक्ला टी ओन्ली भनेको भए चाहिँ एन्ड ओन्ली टी हुन्थ्यो, तर 300 पर्चेज टोक्ला टी भनेपछि 300 जनाले टोक्ला टी किने भनेपछि यो 300 जनामा मुना टी किन्ने पनि छन्. क्वेशनले यसरी भनिरहेको छ, यो कुरा बुझ्नुपर्छ है. ल त्यस्तै अरु के भनेको छ 250 पर्चेज्ड मुना टी भनेपछि यम भनेको 250 भयो. एन्ड 150 पर्चेज बोथ ब्रान्ड, दुईटै ब्रान्ड लिने भनेपछि इन्टरसेक्सन दुईटै एम इन्टरसेक्सन टी भनेको चाहिँ कति छ 150 छ. हाउ मेनी पर्चेज नाइदर अफ देम भनेको दुईटै नलिने भनेपछि कम्प्लिमेन्ट, के को कम्प्लिमेन्ट युनियनको कम्प्लिमेन्ट, एम युनियन टी को कम्प्लिमेन्ट भनेको चाहिँ वाट भनेको छ. ल अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने एन यु भनेको के हो एन एम युनियन टी प्लस एन एम युनियन टी को कम्प्लिमेन्ट. एन यु छ 600, एम युनियन टी हामीलाई थाहा छैन, एम युनियन टी कम्प्लिमेन्ट चाहिँ हामीले निकाल्नु पर्ने हो भनेपछि एन एम युनियन टी कम्प्लिमेन्ट भनेको 600 माइनस एन एम युनियन कम्प्लिमेन्ट होइन एन युनियन टी हो. अब यदि हामीले एन एम युनियन टी निकाल्यौँ भने त कम्प्लिमेन्ट त आइहाल्यो, एम युनियन टी को कम्प्लिमेन्ट त आइहाल्यो भनेपछि एम युनियन टी निकालौँ हामीहरू है. नाउ एन एम युनियन टी इज इक्वल्स टू एन एम प्लस एन टी माइनस एन एम इन्टरसेक्सन टी. एनएम कति दिएको छ 250, एन टी कति दिएको छ 300, इन्टरसेक्सन कति दिएको छ 150 भनेपछि 250 प्लस 300 माइनस 150 गर्दा कति आयो 400 भनेपछि एम युनियन टी 400 रहेछ. अब इक्वेसन 1 मा जाउँ. फ्रम इक्वेसन 1 एन एम युनियन टी कम्प्लिमेन्ट भनेको के हो 600 माइनस एन एम युनियन टी हो. 600 माइनस यो एम युनियन टी 400 आएको छ भनेपछि हाम्रो एन्सर आयो 200 भनेपछि हेन्स नम्बर अफ कन्ज्युमर्स who neither purchase purchased neither टोक्लाटी nor मुनाटी is 200 एन्सर. ल हाम्रो यो यसको पनि एन्सर आइहाल्यो. आज हाम्रो यो निमाको क्वेसन ब्याङ्कको हैन बिजनेस म्याथको क्वेसनहरू सोलुसन मैले गरिसकेको छु. अब हजुरहरू आशा छ हजुरहरूले यो हेरेर धेरै नलेज पाउनुहुनेछ. यस्तै अरू क्वेसनहरू पनि इन्डिपेन्डेन्टली आफै नहेरिकन
प्र्याक्टिस गर्नु होला। हजुरहरूलाई एक्जामको बेलामा एकदम सजिलो हुनेछ र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नु होला। यो च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि लाइक पनि गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।